वैकल्पिक राजनीति गर्नेहरू एक ठाउँमा आउनुपर्छ भनेर भन्न थालेको लामो समय भइसक्यो है। अब यो भन्दा भन्दै पुरानो कथन जस्तो भइसक्यो। थोरै किन आउन सकिँदैन रहेछ, के कारणले होला भन्ने चाहिँ प्रश्न एकदम जगजाहेर भएको भएर त्यसमा चाहिँ सानो एउटा विश्लेषण चाहिँ राख्न खोज्छु। एउटा चाहिँ ठ्याक्कै यो 84 को लागि भनेर सबैले प्रिपरेसन गर्दै थियौँ। अघि सिसेजीले पनि भनिहाल्नु भयो, हामीले चाहिँ 84 लाई नै मध्यनजर गरेर सबैजना मिल्न पर्छ भनेर केही अभ्यासहरू सुरु गरेका थियौँ भनेर। त्यसै गरी विवेकशील साझा पार्टीबाट हामीले पनि जेनजी आन्दोलन हुनुभन्दा अगाडि नै राजनीतिक संवाद समिति गठन गरेर त्यो प्रक्रियालाई अगाडि बढाउने कोसिस गरिरहेका थियौँ। अब 84 चाहिँ 82 2 वर्ष अगावै आयो। ठ्याक्कै चुनावी रणनीति भन्ने चाहिँ अलिकति फरक हुँदो रहेछ। चुनावकै लागि मिल्न जाने, चुनावको लागि मिलिसके पछाडि धेरै सिट आर्जन गर्ने, चुनावपछि फेरि फुट्ने हो त? त्यो त होइन नि त। त्यसकारणले यो चुनावी रणनीति त छँदैछ, तर राजनीतिक दल भनेको चाहिँ राज्य र जनता बिचको सेतु पनि भएको भएर त्यो एकीकरण, त्यो मिलन, त्यो गठबन्धन चाहिँ बलियो हुनुपर्छ। चुनावको लागि मात्र होइन, किनभने हामीले वर्षौँदेखि पटक पटक गठबन्धनको सरकार देखेका छौँ। आलो पालो गरेर आलु प्याज जसरी हाम्रो देशको सर्वोच्च यो पोजिसन, प्रधानमन्त्रीको पोजिसन चाहिँ कहिले यता कहिले उता ढकेलेको देखेका छौँ। अब त्यस्तो गर्न हुँदैन भन्ने चाहिँ अहिलेका वैकल्पिक राजनीतिक दलहरूको सुझबुझ पूर्ण एउटा चेतना छ।